सुख बरसाए दिल को लुभाए, सुख बरसाए दिल को लुभाए, ऐसा कोई चित चोर नहीं, चित चोर नहीं, चित चोर नहीं। एक मेरा मनमीत जहां, नीले नभ की ओट से जिसने रह रह मुझे निहारा है, नीले नभ की ओट से जिसने रह रह मुझे निहारा है, बाह पसारे मुझको बुलाए, दिल का वही सहारा है, दिल का वही सहारा है। जब से जाना है पहचाना, जब से जाना है पहचाना, कब नाचा मन मोर नहीं, मन मोर नहीं, मन मोर नहीं। एक मेरा मनमीत जहां, दूजा है कोई और नहीं, और नहीं कोई और नहीं। चल रे मना ले चल तू वहाँ, चल रे मना ले चल तू वहाँ, जग का जहाँ कोई शोर नहीं, शोर नहीं, कोई शोर नहीं। एक मेरा मनमीत जहां। आज भैरव बाबाले हामी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, बच्चे तिमी देवता बन्नेवाला आत्मा हो, देवता बन्नको लागि सदा आत्मा अभिमानी बन्ने पुरुषार्थ गर र सदा यो नशामा रह, खुसी कायम हुन्छ र चलन पनि सुध्रिँदै जान्छ। आज बाबाले भन्नुभयो, विशेष यादको लागि भन्नुभएको छ कि शुद्ध खानपिन मात्रै भएर हुँदैन, भोजन ग्रहण गर्दा पनि बाबाको याद हुनुपर्छ। बाबाको यादमा भोजन ग्रहण गरे भने बल्ल आत्मा पावन बन्छ र त्यस्तै भोजन बनाउँदा पनि बाबाको याद हुनुपर्छ। त यादले नै आत्मा पावन बन्छ। त पावन बन्नको लागि विशेष बाबाको
याद नै आवश्यक छ। र अर्को कुरा बाबाले भन्नुभयो, कहिले कहिले बच्चाहरू ज्ञानमा चल्दा चल्दै मायाको वश भएर विश्वासघाती अथवा ट्रेटर भन्छ, ट्रेटर भन्छ इङ्ग्लिसमा, अङ्ग्रेजीमा ट्रेटर। ट्रेटर भनेको विश्वासघाती। कहिले कहिले हुन्छ नि, देशमा युद्ध हुँदा यताको सैनिकले गोप्य कुराहरू अर्को देशकोलाई बताइदियो भने त्यो देशकोले थाहा पाएर पुरा देशलाई अट्याक गरेर खतम गरिदिन्छ। ठुलो विश्वासघात भयो नि। त्यस्तै यहाँ पनि मायावी भएर कति बच्चाहरू यहीँको बाबाको घरको परवरिश पालना लिएर अथवा बाबाबाट ज्ञान सुनेर पालना लिएर ईश्वरीय परिवारमा रहेर फेरि यही ईश्वरीय परिवारको निन्दा गर्दै हिँड्ने र निन्दा गराउने किसिमको चलनहरू चल्ने, आफू पनि त्यो मायावी चलन भनौँ, आफ्नो पनि चलन बिगारेर अरू सबैको सङ्कल्प चलाउने, कुललाई कलङ्कित गर्ने, साथसाथै कति निन्दा पनि गर्दै हिँड्ने। चलन मात्रै होइन, निन्दा, भगवानकै घरको निन्दा गर्दै हिँड्ने, आफ्नो गल्ती नदेखाउने, मैले म नै मेरै गल्ती हो त्यो नभन्ने, यो कारणले यस्तो हो, यो यस्तो ठिक छैन भनेर आफू ठिक बाबाको घरलाई ईश्वरीय परिवारलाई बदनाम गर्ने, त्यसलाई के भनिन्छ? ट्रेटर, विश्वासघाती। यस्तो बन्नु हुँदैन। बाबाले भन्नुभयो, तर मायाको ग्रहण लागेपछि, बुद्धिमा ताला लागेपछि केही पनि कर्म गर्न मान्छे पछि हट्दैन। यसैले सावधान हुनुपर्छ। आजको बाबाको महावाक्य छ 2079 वैशाख 10 गते शनिबार, तारिख छ 23/4/2022। मिठे बच्चे बाबालाई याद गर्ने बानी बसाल्यो भने, याद गर्ने बानी बसाल्यो भने देही अभिमानी बन्छौ। नशा वा खुसी कायम रहन्छ, चाल चलन सुध्रिँदै जान्छ। जति बाबाको याद गर्ने बानी बसाल्यो भने बाबाको सँगले बुद्धियोग बाबासँग जुट्नुको कारणले गर्दा हामी के बन्छौँ? परिवर्तन हुँदै, जैसा सँग वैसा रङ, परिवर्तन हुँदै जान्छौँ र परमपिता शिव बाबाको बच्चा आत्मा अभिमानी पनि बन्छौँ। र जति बाबासँग सम्बन्ध हुन्छ उति खुसी पनि धेरै रहन्छ र स्वभाव संस्कार पनि परिवर्तन हुँदै जान्छ, चाल चलन पनि परिवर्तन हुँदै जान्छ ईश्वरीय शक्तिद्वारा। प्रश्न छ, ज्ञान अमृत पिउँदा पिउँदै, ज्ञान अमृत पिउँदा पिउँदै पनि कति बच्चाहरू विश्वासघाती बन्छन्, कसरी? ज्ञान अमृत पिउँदा पिउँदै पनि कति बच्चाहरू विश्वासघाती बन्छन्, कसरी? कसरी? मायाको वशीभूत भएर। उत्तर छ, जसले एकातिर ज्ञान अमृत पिउँछन् अर्कातिर गएर बिकारी बन्छ, अर्थात् आसुरी चाल चलन चलेर अवज्ञा गर्छ। ईश्वरको बच्चा बनेर आफ्नो चलन सुधार्दैनन्। के भन्नुभयो? जसले एकातिर ज्ञान अमृत पिउँछन् अर्कातिर गएर बिकारी बन्छन्, अर्थात् आसुरी चाल चलन चलेर अवज्ञा गर्छन्। ईश्वरको बच्चा बनेर आफ्नो चलन सुधार्दैनन्, आपसमा मायावी कुरा गर्छन्, एक अर्कालाई दुखी बनाउँछन्। उनीहरू हुन् विश्वासघाती। को रहेछ विश्वासघाती?
आसुरी चलन चल्ने वाला, बाबाको आज्ञा नमान्ने वाला, अनि भिकारी अपवित्र बन्ने वाला, हैन? बाबाको अवज्ञालाई उल्लङ्घन गरे नि त भिकारी बन्ने वाला, र ईश्वरको बच्चा बनेर आफूलाई नसुधार्ने वाला, आपसमा मायावी कुरा गर्ने वाला, एकअर्कालाई दुखी बनाउने वाला नै वास्तवमा विश्वासघाती हुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी यहाँ आएका छौ असुरबाट देवता बन्न, त्यसैले सदा एक आपसमा ज्ञानको चर्चा गर। यहाँ किन आएको हो? असुरबाट देवता बन्न, त्यसैले सदा एक आपसमा ज्ञानको चर्चा गर, दैवी गुण धारण गर, भित्र जे जति अवगुण छन्, भित्र जे जति अवगुण छन् तिनलाई निकालिदेऊ, बुद्धिलाई स्वच्छ सफा बनाऊ। के बनाऊ? स्वच्छ र सफा बनाऊ। गीत छ, तकदीर जगाकर आई हूँ, एक नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, बच्चाहरूले नै गायो। जो सुकै पनि स्कुलमा जाँदा उद्देश्य बुद्धिमा हुन्छ, यो परीक्षा पास गर्छु। अहिले बच्चाहरूको परीक्षाको पिरियड छ, परीक्षा चलिरहेको छ नि बाहिर दुनियाँमा पनि, हैन? हो कि हैन? त उनीहरूलाई हुन्छ नि, आज यो विषय हो, आज यो विषय हो, यसमा मैले राम्रो हैन गर्नु छ, हैन? त विद्यार्थीहरूलाई बुद्धिमा यो हुन्छ, उद्देश्य बुद्धिमा हुन्छ कि यो परीक्षा पास गर्छु। बुद्धिमा भाग्यको लक्ष्य उद्देश्य हुन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामीले आफ्नो भाग्यमा नयाँ दुनियाँलाई धारण गरेर बसेका छौँ। नयाँ दुनियाँ रच्ने परमपिता परमात्मासँग हामीले वर्षा लिने भाग्य लिएर आएका छौँ। कुन चाहिँ वर्षा? मनुष्यबाट देवता अथवा नरबाट नारायण बन्ने वर्षा। यो रावणको भ्रष्टाचारी राज्यबाट लैजानुहुन्छ। यो हो रावणको भ्रष्टाचारी राज्य। भ्रष्टाचारी विकारद्वारा पैदा हुन्छन् र विकारीलाई नै भ्रष्टाचारी भनिन्छ। भगवानुवाच, काम महाशत्रु हो, तिमीले यसमाथि विजय प्राप्त गर्नु छ, तब नै तिमी श्रेष्ठाचारी बन्छौ। यो विश्व नै हो भ्रष्टाचारी, यो विश्व नै श्रेष्ठाचारी बन्छ। विकारी फोरीलाई नै भ्रष्टाचारी भनिन्छ। सत्युगमा भ्रष्टाचारी हुँदै हुँदैनन्, किनकि त्यहाँ मायाको राज्य नै हुँदैन। यति बेला नै रावण राज्य। सबैमा 5 विकार छन्। सत्युगमा पनि यदि रावण राज्य हुन्थ्यो भने त्यहाँ पनि रावणलाई जलाउँथे। त्यहाँ यो कुरा हुँदैन, त्यहाँ हुन्छ श्रेष्ठाचारी। भ्रष्टाचारी दुनियाँमा कोही उच्च पदमा छन् भने सबैले उनलाई मान्छन्। जसरी सन्यासी धेरै राम्रो पदमा छन् भने सबैले उनलाई मान्छन्, किनकि उनी पवित्र छन्, पवित्र रहन्छ। त्यसैले सबै मनुष्यलाई उनलाई राम्रो सम्झन्छन्। सरकारले पनि सन्यासीहरूलाई आफूभन्दा राम्रो सम्झन्छन्। उनीहरूलाई आफ्ना राजगुरु पनि बनाउँछन्। सत्युगमा त गुरुको नाम नै हुँदैन। गुरु अर्थात् सद्गति गर्ने। शास्त्रहरूमा त कथाहरू बनाइदिएका छन्। राजा जनकले उनीहरूलाई जेलमा राखिदिए, जसमा ब्रह्म ज्ञान राज्यको ज्ञान थिएन। जब उनलाई राज्यको ज्ञान मिल्यो, सेकेन्डमा जीवन मुक्ति पाए। भ्रष्टाचारीको केवल यो अर्थ होइन घुस आदि खान्छन्। अहिले दुनियाँमा के भन्छ? भ्रष्टाचारी भनेको धेरै घुस खानेवालेलाई, हैन? तर बाबाले भन्नुभयो भ्रष्टाचारी भनेको त्यो त ठिक छ, त्यो मात्रै होइन, अपवित्र हुनेलाई पनि, जो अपवित्र छ भने पनि ऊ भ्रष्टाचारी हो। भ्रष्टाचारीको अर्थ यो होइन कि घुस आदि खान्छन्, होइन। बाबा भन्नुहुन्छ जति पनि मनुष्य मात्र छन् सबै भ्रष्टाचारी छन्। घुस खाने मात्र भ्रष्टाचारी होइन, सबै भ्रष्टाचारी छन्। किनकि
सबैको शरीर विकारद्वारा पैदा हुन्छ। तिम्रो शरीर पनि विकारद्वारा पैदा भएको हो, तर अहिले तिमीले आफूलाई आत्मा सम्झिएर बाबाका बनेका छौ। देह अभिमान छोडिदिएका छौ, त्यसैले तिमी परमपिता परमात्माका मुख वंशावली हो, ईश्वरीय सन्तान हो। परमपिता परमात्माले आएर तिमी आत्माहरूलाई आफ्नो बनाउनु भएको छ। यो धेरै महीन कुरा छ। हामी आत्मा परमपिता परमात्माका वंशावली बनेका छौँ। आत्माले भन्छ, बाबा। सतयुगमा आत्माले कुनै परमात्मालाई बाबा भन्दैनन्। त्यहाँ त जीव आत्माले जीव आत्मालाई बाबा भन्छ। सतयुगमा कसैले पनि परमात्मालाई बाबा भन्दैनन्। त के भन्छन्? त्यहाँ जीव आत्माले जीव आत्मालाई बाबा भन्छन्। मानव शरीरधारीले पुत्रले शरीरधारी पितालाई बाबा भन्छन्, तर परमात्मालाई बाबा भन्दैनन्। त के भन्छन् कान्तिबेन? शरीर पुत्रले, शारीरिक पुत्र हुन्छ नि, शरीरधारी जीव आत्मा भनेको शरीर सहितको आत्मा, जस्तो हामी सबै जीव आत्मा हौ, हैन? त त्यहाँ शरीरधारी पुत्रले शरीरधारी पितालाई बाबा पिता भन्छ, तर परमात्मालाई बाबा भनिँदैन। त्यहाँ के भन्छ? सतयुगमा बाबा नै हुँदैन। बाबालाई याद गर्नुको आवश्यकतै छैन। मैले तपाईँलाई यतिकै सोधिरहेको छु, हैन? कतिको बुद्धिमा ज्ञान भरिएको छ भनेर बुझ्नलाई। त्यहाँ के भन्छन् भने केही भन्दैनन्। बाबाको यादै आउँदैन, किनकि स्वयं भगवान समान, भगवान भगवती, कुनै दुःख कष्ट नै हुँदैन जो भगवानलाई याद गर्न परोस्। घर घर मन्दिर हुन्छ। त्यो घर रूपी मन्दिरमा बस्ने हर नर नारी देवी देवता अथवा भगवान भगवती भगवान समान हुन्छन्। त वहाँ भगवानलाई याद गर्न आवश्यकता छैन। बाबाले कसैलाई मुक्ति कसैलाई जीवन मुक्ति दिएर आफू विश्राम गरेर परमधाममा बस्नुहुन्छ। बाबाले कहिले कहिले भन्नुहुन्छ नि, म वानप्रस्थी लिन्छु त्यति बेला, हैन? जो ज्ञानमा चल्दैनन्, संसारमा अहिले अनेक जन्म खेल खेल्दै खेल्दै थाकेका छन्, ती आत्माहरू महाविनाश पश्चात बाबाको बच्चा बने छैनन्, तर उनीहरूलाई पनि त विश्राम चाहिएको छ नि त। महाविनाश पश्चात ती सबै आत्माहरू परमधाममा मुक्तिमा गएर बस्छन्। उनीहरूलाई मुक्ति मिल्छ, उनीहरूलाई विश्राम मिल्छ। तिमी जीवन मुक्ति चाहनेवालेलाई, जसले आफूलाई देव समान भगवान समान बनाउँछ, तिमीलाई पनि तिम्रो इच्छा पूरा गरेर स्वर्ग सतयुग बाबाले दिनुहुन्छ। संसारका सबै आत्माहरू परमधाममा बस्छन्। जसले राम्रो श्रेष्ठ पुरुषार्थ गरेका छन्, ती आत्माहरू सृष्टिको आदिकाल सतयुगमा आउँछ। त कसैलाई मुक्ति कसैलाई जीवन मुक्ति दिएर बाबा पनि विश्राम गर्नुहुन्छ। किनकि बाबालाई त्यति बेला कसैलाई साक्षात्कार गराउनु पर्दैन। कसैको दुःखलाई दर्दलाई, हैन, पुकार्छ नि बच्चाहरूले, हैन? त्यो केही कार्य दुःख दर्द हटाउन, भक्तहरूलाई साक्षात्कार गराउन, ज्ञानीको भक्तहरूको भावना पूरा गर्न, ज्ञानीहरूलाई पालना दिन भनेर आउनु पर्दैन। अहिले बाबाको डबल कार्य छ। यता भक्तहरूको पीडा भावना पुकारलाई सुन्नु पर्नेछ, उता ज्ञानीहरूलाई पालना दिनुपर्ने, डबल कार्य सङ्गमेको। तर सतयुगमा डबल कार्य बन्द। यता पनि भगवान लायक बनाएर छोडिदिनुहुन्छ, उता मुक्तिमा छोडिदिनुहुन्छ, अनि बाबा विश्राम गर्नुहुन्छ। भगवान भनेर पुकार्नुको आवश्यकतै छैन त्यहाँ। बुझ्नुभयो? अच्छा, देह अभिमान छोडिदिएका छौ, त्यसैले तिमी परमपिता परमात्माका मुख वंशावली हो। अच्छा, है त फेरि
भ्रष्टाचारी दुनियाँमा कोही उच्च पदमा छन् भने सबैले उनलाई मान्छन्, जसरी सन्यासी धेरै राम्रो पदमा छन् भने सबैले उनलाई मान्छन्, किनकि उनी पवित्र रहन्छन्, त्यसैले सबै मनुष्यले उनलाई राम्रो सम्झन्छन्। सरकारले पनि सन्यासीहरूलाई आफूभन्दा राम्रो सम्झन्छन्, उनीहरूलाई आफ्ना राजगुरु पनि बनाउँछन्। सतयुगमा त गुरुको नाम नै हुँदैन, किनकि त्यहाँ कोही दुर्गतिमा हुँदैन, सबै सद्गतिमा हुन्छन्, त्यसकारणले गुरु गर्नको पनि आवश्यकता हुँदैन। गुरु अर्थात् सद्गति गर्ने। शास्त्रहरूमा त कथा बनाइदिएका छन्, राजा जनकले उनीहरूलाई जेलमा राखिदिए, जसमा ब्रह्म ज्ञान अथवा राज्यको ज्ञान थिएन। जब उनलाई राज्यको ज्ञान मिल्यो, सेकेन्डमा जीवन मुक्ति पाए। भ्रष्टाचारीको केवल यो अर्थ होइन कि घुस खान्छन्, होइन। बाबा भन्नुहुन्छ जति पनि मनुष्य मात्र छन् सबै अहिले भ्रष्टाचारी छन्, किनकि सबैको शरीर विकारद्वारा पैदा हुन्छ। तिम्रो शरीर पनि विकारद्वारा पैदा भएको हो, तर अहिले तिमीले आफूलाई आत्मा सम्झिएर बाबाका बनेका छौ, देह अभिमान छोडिदिएका छौ, त्यसैले तिमी परमपिता परमात्माका मुख वंशावली हो, ईश्वरीय सन्तान हो। परमपिता परमात्माले आएर तिमी आत्माहरूलाई आफ्नो बनाउनु भएको छ। यो धेरै महीन कुरा छ। हामी आत्मा परमपिता परमात्माका वंशावली बनेका छौँ। आत्माले भन्छ बाबा। सतयुगमा आत्माले कुनै परमात्मालाई बाबा भन्दैनन्, त्यहाँ त जीव आत्माले जीव आत्मालाई बाबा भन्छन्। तिमी जीव आत्मा हौ। अहिले बाबाले भन्नुभएको छ आफूलाई आत्मा निश्चय गरेर परमात्मालाई याद गर। सबैभन्दा उत्तम जन्म तिमी ब्राह्मणहरूको हो। आत्माले भन्छ हामी हजुरका बच्चा बनेका छौँ, गर्भबाट कहाँ निस्केका हौ र बाबालाई चिनेर वहाँका बनेका हौँ। शिव बाबा हामी हजुरका नै हौ र हजुरको मतमा नै चल्छौँ। यस्तो हुन्छ कि हुँदैन? यस्तो विचार आउँछ कि आउँदैन बाबाप्रति? बाबाको बनेपछि हामी हजुरका हौँ, हजुरको नै मतमा चल्छौँ। कति सूक्ष्म कुरा छ। बाबाले भन्नुभएको छ बाबाको पासमा जाँदा यो निश्चय गर, हामी शिव बाबाको सामुन्ने बसेका छौँ। आत्मा पनि निराकार छ र शिव बाबा पनि निराकार हुनुहुन्छ। शिव बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। याद गर्दैनौ भने भ्रष्टाचारी बन्छौ। कति कडा कुरा छ, तर धेरै बच्चाहरूले यो भुल्छन्। म आत्मा परमपिता परमात्माको गोदमा बसेको छु। भुल्नको कारणले त्यो नशा र खुसी रहँदैन। बाबालाई याद गर्ने बानी पर्यो भने देही अभिमानी बन्छौ। बिलायतमा धेरै बच्चीहरू छन्, सन्मुख छैनन्, तर बाबालाई याद गर्छन्। बाबालाई धेरै प्यारले याद गर्नु छ। जसरी प्रियतमाले प्रियतमलाई कति प्यारले याद गर्छन्। चिठी आएन भने प्रियतमा धेरै दुखी हुन्छन्। तिमी प्रियतमा आत्माहरूलाई त ठक्कर खाँदा खाँदा प्रियतम बाबा मिल्नु भएको छ। त्यसैले याद राम्रो हुनुपर्छ, चालचलन पनि धेरै राम्रो हुनुपर्छ। आसुरी चालचलन भएकाहरूको बोली नै अड्किन्छ। जसको चलन सुध्रिँदैन, होइन, संस्कार एकदम आसुरी छ भने उसले मुखबाट राम्रो ज्ञानको कुरा बोल्न सक्दैन, होइन, बोली अड्किन्छ। बाबाले चालचलनले नै थाहा पाउनुहुन्छ। यसले याद गर्दैन, त्यसैले धारणा पनि हुँदैन, ज्ञान बोल्नै सक्दैन, होइन, धारणै हुँदैन, सेवा गर्न सक्दैन, त्यसैले पद पनि पाउन सक्दैनन्। सबैभन्दा पहिला त बाबाको बन्नु छ, बिके बन्नुपर्छ। बिकेलाई अवश्य शिव बाबाको नै याद हुन्छ, किनकि हजुर बुवासँग वर्षा लिनु छ। यादमा रहन धेरै मेहनत छ। यस्तो कसैले नसम्झियोस्, भोग लाग्छ। हामीले त्यो खान्छौँ अनि बुद्धि योग बाबासँग लाग्छ, भोग लाग्छ।
अनि हामी त्यो खायो भने बाबासँग बुद्धियोग लाग्छ। होइन, यो त केवल शुद्ध भोजन हो, तर त्यो मेहनत गरिएन भने केही पनि हुँदैन। बाबाले के भन्नुभयो, भोग लगाएको खाने बित्तिकै योग लाग्ने होइन, योग लगाउन त मेहनत गर्नुपर्छ नि, त्यो त शुद्धिकरण त भयो, तर योग लगाउने मेहनत त गर्नु पर्यो। श्रेष्ठाचारी यादद्वारा नै बनिन्छ। श्रेष्ठाचारी भ्रष्टाचारी छ संसार, त श्रेष्ठाचारी यादद्वारा नै बन्छ। पवित्रता पहिलो हो। आत्मा शुद्ध बनाउनको लागि योगको बल चाहिन्छ। पानीमा स्नान आदि गर्नाले त पावन बन्न सकिँदैन, किनकि पतित आत्मा नै बन्छ। यस्तो कहाँ भनिन्छ गहना जुठो छ सुन चोखो छ। गहना जुठो छ सुन चोखो छ भन्न मिल्छ र? मिल्दैन। त्यस कारणले शरीर भन्दा पनि आत्मा नै अपवित्र बन्छ, मैला बन्छ, पतित बन्छ, त पावन पनि आत्मालाई नै बनाउनु पर्छ। आत्मा जस्तो हुन्छ शरीर पनि त्यस्तै हुन्छ। आत्माको तुलना सुनसँग गर्नुभयो अनि शरीरको तुलना गहनासँग गर्नुभयो बाबाले, होइन? गहना जुठो भनौँ, शरीर जुठो, आत्मा चाहिँ चोखो त हुँदैन। आत्मा जुठो भएपछि शरीर पनि जुठो हुन्छ, होइन? दुइटै अपवित्र हुन्छ, दुइटै पतित। बाँकी शरीर त फोहोर छ भने नुहाई धुवाई गरेर शुद्ध हुन्छ, तर आत्मालाई शुद्ध गर्न त पानीले त हुँदैन। ज्ञान अमृत चाहियो नि। ज्ञान गङ्गामा स्नान गर्नु पर्यो, बाबालाई याद गर्नु पर्यो, होइन? एक त पखालेर शुद्ध गर्छ, अर्को जलाएर शुद्धिकरण गर्छ, होइन? आगोमा हालेपछि, होइन, त्यसलाई के भन्छ? शुद्ध गर्ने। त बाबाको यादको अग्निले आत्मालाई शुद्ध गर्ने र ज्ञान अमृतले स्नान गरेर बल्ल आत्मा शुद्ध हुन्छ। बाँकी शरीर त आफै शुद्धिकरण हुँदा हुँदा पछि शरीर त छोडेर गइहाल्छ आत्माले, होइन? अच्छा, यसले याद गर्दैन, त्यसैले धारणा हुँदैन, सेवा गर्न सक्दैन, त्यसैले पद पनि पाउन सक्दैन। सबैभन्दा पहिला त बाबाको बन्नु छ, बीके बन्नु छ। बीके भनेको ब्रह्मा कुमार कुमारी। बीकेलाई अवश्य शिव बाबाको नै याद हुन्छ, किनकि हजुर बुवासँग वर्षा लिनु छ। यादमा रहन धेरै मेहनत छ। यस्तो कसैले नसम्झियोस् कि भोग लाग्छ हामीले त्यो खान्छौँ अनि बुद्धि योग बाबासँग लाग्छ। होइन, यो त शुद्ध भोजन हो, तर त्यो मेहनत गरिएन भने केही पनि हुँदैन। श्रेष्ठाचारी यादद्वारा नै बनिन्छ। पवित्रता पहिलो हो। आत्मा शुद्ध बनाउनको लागि योगको बल चाहिन्छ। के चाहिन्छ? योगको ताकत चाहिन्छ, योगको शक्ति चाहिन्छ। के गर्न? आत्मा शुद्ध गर्नको लागि। पानीमा स्नान आदि गर्नाले त पावन बन्न सकिँदैन, किनकि पतित आत्मा नै बन्छ। यस्तो कहाँ भनिन्छ गहना जुठो छ सुन चोखो छ? उनीहरूले सम्झन्छन् आत्मा शुद्ध हुन्छ। गहना माना शरीर जुठो छ, त्यसलाई हामीले सफा गर्छौँ र गङ्गामा गएर स्नान गर्छ, त्यो ठान्छन्। तर होइन, आत्मा यदि शुद्ध हुन्थ्यो भने शरीर पनि शुद्ध हुन्थ्यो। यहाँ एउटा पनि श्रेष्ठ छैन। सतयुगमा यस्तो भनिँदैन, त्यो त सम्पूर्ण निर्विकारी हो। सतयुगमा त सम्पूर्ण निर्विकारी हुन्छ। चोला विकारी हुन्छ भने आत्मा फेरि पवित्र कसरी हुन सक्छ? सुन पवित्र होस् अनि गहना न जुठो बनोस्, यो कसरी हुन सक्छ? यो कुरा राम्रोसँग सम्झाउनु छ। यस समयमा कोही पनि श्रेष्ठाचारी छैनन्, बाबालाई पनि जान्दैनन्, पवित्र पनि छैनन्। तिमी प्यारा बच्चाहरूले जान्दछौ, गरिबले नै पुरुषार्थ गरेर राज्य भाग्य लिन्छ। गरिबले पुरुषार्थ गरेर राज्य भाग्य लिन्छ। गरिबको बच्चाहरू नै एकदम राम्रो पढ्छ के, गाउँघरबाट आएर राम्रो पढेर, होइन, मेहनत गरेर ठुल्ठुलो पदलाई हासिल गर्छ वास्तवमा, होइन? धनीको बच्चाहरू त प्राय बिग्रेल नै हुन्छ, होइन? हुन त हुन्छन् राम्रो, तर गरिबको तुलनामा अलि बिन्दास हुन्छ धनीको बच्चाहरू, होइन? तर गरिबको बेसरी मेहनत गर्छ।
बाबाले यहाँ पनि भन्नुभयो, जो गरिब बच्चा छ उसले नै पुरुषार्थ गरेर आफ्नो राज्य भाग्य तकदीर बनाउँछ, राज्य भाग्य प्राप्त गर्छ। बाँकी त सबैको विनाश हुनु छ। यो ज्ञान हो हामीहरूको लागि। बाबा भन्नुहुन्छ, मेरा भक्तहरूलाई यो ज्ञान सुनाओ। शिवका पुजारी हुन् अथवा देवताहरूका पुजारी हुन्, अर्कै धर्महरूमा पनि धेरै परिवर्तन भएका छन्, त्यहाँबाट निस्केर आउँछन् हैन। आदि सनातन देवी देवता धर्मका आत्माहरू अन्य धर्ममा कन्भर्ट भए, परिवर्तन भए। कोही क्रिस्चियनमा गए, कोही मुस्लिममा गए, कोही सिखमा गए। जुन जुन धर्ममा गएका भए पनि यो अब अन्त समयमा बाबा आउनु भएको बेलामा फेरि त्यो आत्माहरू त्यो धर्मलाई छोडेर यही बाबाको काखमा आउँछन्, आइरहेका पनि छन्। क्रिस्चियनका कति बच्चाहरू छन्, मुस्लिमका हैन धर्ममा लागेका बच्चा आत्माहरू जो भाइ बहन छन्, उनी पनि बाबाको बच्चा बनेका छन्, ब्रह्मा कुमारी नै बनेका छन्, समर्पितै भएर बसेका छन् हैन। त सबै अरू अरू धर्ममा गएकाहरू पनि हैन, चाहे बुद्ध धर्ममा जाओ चाहे सिख धर्ममा, सब बाबाको बच्चाहरू जो छन्, देवी देवता कुलका आत्माहरू फेरि वापस हैन यही आउँछन्। यहाँको कुरा मुख्य हो पवित्रता। त्यसैले त अपवित्र मनुष्यले उनीहरूलाई नै आफ्नो गुरु बनाएर ढोक्छन्। परमात्मा त हुनुपर्छ सदा पवित्र। उहाँलाई सम्पूर्ण निर्विकारी पनि भन्न सकिँदैन। परमात्माको महिमा बेग्लै छ, देवताहरूको महिमा बेग्लै गायन गरिन्छ। सम्पूर्ण निर्विकारी, उनीहरूलाई फेरि विकारी अवश्य बन्नु छ। यो कुरा बुद्धिमा धारण गरेर फेरि अरूलाई पनि सम्झाउनु छ। यादव र कौरव यथा राजा रानी तथा प्रजा सबै विनाश भएका छन्। बाँकी जय जयकार पाण्डव सेनाको भएको छ। यो हो गुप्त। शास्त्रहरूमा त देखाइएको छ, पाण्डवहरू पहाडमा गलेर गए। सबै पहाड चरे अनि सबै गल्दै गल्दै गए भनेर भन्छ नि। प्रलयको हिसाब निकालिदिएका छन्, तर प्रलय त हुँदैन। गीताका भगवानले भन्नुहुन्छ, मैले धर्मको स्थापना गर्छु, पतित दुनियाँमा आएको छु पावन राज्य बनाउन, राजयोग सिकाउन आएको छु। यी जुन प्रदर्शनी हुन्छन् त्यसमा राजयोग पनि सिकाइन्छ। सबै भर पर्छ तिमीले सम्झाउनमा। बाबाले भन्नुभएको थियो, यी चित्र बनाऊ, कसरी हामी राजयोगमा रहन्छौँ। माथि शिव बाबाको चित्र होस्, हामी शिव बाबाको यादमा बसेका छौँ, उहाँको मतमा चल्छौँ। उहाँ हुनुहुन्छ श्री श्री के कसलाई भन्नुभयो, उहाँ हुनुहुन्छ श्री श्री शिव बाबा। ब्रह्मा बाबा श्री श्री होइन, ब्रह्मा बाबाको पनि बाबा शिव बाबा सदा श्री सदा श्रेष्ठ श्री श्री परमपिता परमात्मा। अरू भन्नुहोस्, बाबाले नयाँ नाम दिनुभएको छ श्री श्री। कसलाई टच हुन्छ? अर्जुन भाइजी, बाबाले भन्नुभयो उहाँ हुनुहुन्छ श्री श्री रुद्र। रुद्र भनेको पनि शिव बाबाको नाम हो नि। श्री श्री रुद्र, जसले हामीलाई श्रेष्ठ बनाउनुहुन्छ। श्री श्रीको पद वास्तवमा उहाँको नै हो। यो भारत किन यति गिरेको छ? एक त ईश्वरलाई सर्वव्यापी सम्झेका छन्, दोस्रो आफूलाई ईश्वर मानेका छन्, त्यही भएर गिरेका छन्। तिमीलाई थाहा छ सद्गुरु त एक बाबा नै हुनुहुन्छ। उहाँको यो जन्मभूमि हो। सच्चा सच्चा सत्यनारायणको कथा बाबाले नै आएर सुनाएर बेडा पार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, पतित पावन त तिमीले मलाई नै भन्छौ नि, मैले नै सबैलाई फर्काएर लैजानु छ। यो हो अन्तिम समय, जबकि हिसाब किताब चुक्ता गरेर हामी फर्किएर जान्छौँ। सबैले भन्छ नि नयाँ विश्व नयाँ युग होस्। नयाँ विश्व त स्वर्ग नै थियो, अहिले त नर्क छ नि। भ्रष्टाचारी बन्दै जान्छन्।
यो सम्झिने र सम्झाउने कुरा हो। आत्मा र परमात्माको रूप पनि कसैले जान्दैनन्। भन्न त भन्छन् म आत्मा परमात्माको सन्तान हुँ, तर ज्ञान चाहियो नि। बाबामा ज्ञान छ, आत्मामा ज्ञान कहाँ छ? हामी आत्माले कति पुनर्जन्म लिन्छौँ, कहाँ रहन्छौँ, फेरि कसरी आउँछौँ, किन दुखी बन्छौँ, केही पनि ज्ञान छैन। तिमी प्यारा बच्चाहरूले जान्दछौ बाबा हामी आत्माहरूलाई पवित्र बनाउन आउनु भएको छ। त्यसैले त्यो दैवी गुण पनि चाहिन्छ। म देवता बनिरहेको छु, त्यसैले ममा कुनै अवगुण हुन हुँदैन, नत्र भने 100 गुणा दण्ड खानुपर्छ। पवित्रताको प्रतिज्ञा गरेर फेरि कुनै नराम्रो कर्तव्य गर्छन् भने 100% अपवित्र पनि बन्छन्। सेवाको सट्टा अरू नै अवज्ञा गर्छन्, त्यसैले पद पनि भ्रष्ट हुन्छ। सदैव आपसमा एक अर्कामा ज्ञानको चर्चा चल्नुपर्छ। आपसमा बस्दा के चल्नुपर्छ? एक आपसमा ज्ञानको चर्चा चल्नुपर्छ। हामी बाबाको पासमा आएका छौँ, काँडाबाट फूल अथवा मनुष्यबाट देवता बन्न, बाबाद्वारा स्वर्गको वर्षा लिन। यही कुरा एकले अर्कालाई सुनाउनु पर्छ। आत्मा र परमात्माको रूप पनि कसैले जान्दैनन्। भन्न त भन्छन् आत्मा परमात्माको सन्तान हो, तर ज्ञान चाहिन्छ, धारणा चाहिन्छ। जसले मायावी कुरा गर्छन्, कसैलाई दुखी बनाउँछन्, त्यस्तालाई विश्वासघाती भनिन्छ। यो पनि देखाउँछ नि, असुरहरूलाई ज्ञान अमृत पिलाउँथे, फेरि उनीहरू बाहिर आएर फोहोर गर्थे। यस्ता पनि धेरै छन् जसले ज्ञान अमृत पिउँछन् पनि र अवज्ञा पनि गरिरहन्छन्। वास्तवमा तिमी सबै कन्याहरू हो। अदर कुमारीका त मन्दिर बनेका छन्, देलवाडा त तिम्रो यथार्थ यादगार हो। तिमीहरूमा पनि कसैको बुद्धिमा मुस्किलले बस्छ। बुद्धि धेरै सफा हुनुपर्छ। तिमी अहिले ईश्वरीय परिवारका हो, त्यसैले ध्यान दिनुपर्छ। मेरो चाल चलन कति राम्रो हुनुपर्छ, जसले गर्दा मनुष्यले जानुन् यिनलाई अवश्य श्रीमत मिलेको छ। यहाँ सबैभन्दा श्रेष्ठ बन्यौ भने तब त्यहाँ पद मिल्छ। श्रेष्ठ यहाँ बन्नु छ, गृहस्थ व्यवहारमा रहेर यो अन्तिम जन्म पवित्र रहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते। बाबा नमस्ते। धारणाको लागि बाबाले भन्नुभयो, के भन्नुभयो? धारण गर्नको लागि, बुद्धिमा धारण गर्नको लागि के भन्नुभयो? मुख्य पोइन्ट, विश्वासघाती बन्नु हुँदैन। अरू अमृत पिउँदा पिउँदै हैन, आफूलाई भनौँ एउटा बाबाको आज्ञामा नचलेर अवज्ञाकारी बनेर आसुरी चलन चलेर बाबाको नाम बदनाम, उसलाई कलङ्कित, विश्वासघाती नबन, दुखी नबनाऊ भन्नुभयो। अरू जति बाबालाई धेरै सम्झ्यो त्यति विकर्म विनाश हुन्छ, पावन भइन्छ। किरण बहन, आज बाबाले त भन्नुभयो सधैँ मलाई याद गरेर खाना बनाऊ भन्नुभयो, भोग लगाऊ भन्नुभयो। त बाबाले आज के भन्नु? भोग लाएर मात्रै हुँदैन, योग लाग्दैन। भोग लगाएको खाना खाएर त्यसै योग लाग्दैन, मेहनत गर्नुपर्छ योग लगाउन भन्नुभयो हैन। अच्छा, पहिला पोइन्ट छ
मेहनत गर्नु पर्यो। शुद्ध भोजन खाएर पनि आत्मालाई पावन बनाउन यादको मेहनत गर्नुपर्छ। बाबाको यादमा बनाउँदा भोजन शुद्ध हुन्छ र तर बाबालाई याद गर्न चाहिँ मेहनत गर्नुपर्छ, आत्मालाई पावन बनाउन। यादद्वारा नै श्रेष्ठाचारी बन्नु छ, विकर्म विनाश गर्नु छ। दोस्रो पोइन्ट, यो अन्तिम समयमा जबकि घर फर्किएर जानु छ, त्यसैले पुरानो हिसाब किताब चुक्तो गर्नु छ, आपसमा ज्ञानको चर्चा गर्नु छ, मायावी कुरा गर्नु छैन। आपसमा ज्ञानको चर्चा गर्ने आजको वरदान छ। पवित्रताको रोयल्टीद्वारा ब्राह्मण जीवनको विशेषतालाई प्रत्यक्ष गर्ने सम्पूर्ण पवित्र भाव। पवित्रताको रोयल्टीद्वारा ब्राह्मण जीवनको विशेषतालाई प्रत्यक्ष गर्ने सम्पूर्ण पवित्र भाव। विस्तार छ। पवित्रताको रोयल्टी नै ब्राह्मण जीवनको विशेषता हो। पवित्रताको रोयल्टी नै ब्राह्मण जीवनको विशेषता हो। जसरी कुनै रोयल फ्यामिलीको बच्चा छ भने उसको चेहराद्वारा चाल चलनद्वारा थाहा हुन्छ यो कुनै रोयल कुलको हो। त्यस्तै ब्राह्मण जीवनको परख पवित्रताको झलकबाट हुन्छ। चाल चलन र चेहराबाट पवित्रताको झलक तब देखिन्छ जब संकल्पमा पनि अपवित्रताको नाम निशान हुँदैन। पवित्रता अर्थात् कुनै पनि विकार वा अशुद्धिको प्रभाव नहोस्, तब भनिन्छ सम्पूर्ण पवित्र। स्लोगन, होली हंस वही हो जसले व्यर्थलाई समर्थमा परिवर्तन गरिदिन्छ। होली हंस को हो जसले व्यर्थ रूपी कंकडलाई हैन समर्थ शक्तिमा, नेगेटिभलाई पोजिटिभमा, व्यर्थलाई समर्थमा परिवर्तन गरिदिन्छ। त्यो नै वास्तवमा होली हंस हो, पवित्र हंस हो, मोती चुग्नेवाला। अच्छा, यो छ मातेश्वरी जीको अनमोल महावाक्य। यो ईश्वरीय सत्संग साधारण सत्संग होइन। हाम्रो यो जुन ईश्वरीय सत्संग छ साधारण सत्संग होइन, यो हो ईश्वरीय कुल, ईश्वरीय स्कुल, कलेज। जुन कलेजमा हामीले नियमित अध्ययन गर्नु छ, बाँकी त केवल सत्संग गर्नु, थोरै समय त्यहाँ बसेर सुन्यौं, फेरि जस्ताको तस्तै बन्छ। किनकि त्यहाँ कुनै नियमित पढाइ पढ्न पाइँदैन। जहाँबाट कुनै प्रालब्ध बनोस्, भाग्य बनोस्, यस्तो पढाइ सत्संगमा पढ्न पाइँदैन। जहाँ गएर हैन हाम्रो भाग्य बनोस्, प्रालब्ध बनोस्। लौकिक स्कुलमा गएर एक जन्मको प्रालब्ध बनो हुन त ग्यारेन्टी हुँदैन, तर पनि त्यो पढाइले राम्रोसँग अकाले मृत्यु अथवा बीचमा मृत्यु भएन भने, हुन त पढ्दा पढ्दै डक्टर बनेर ल डिग्री हासिल गरे, डक्टर बन्यो, डक्टर बनेर डक्टरको सर्टिफिकेट ल्यायो, शरीर छोडिदिन्छ हैन। एक्सिडेन्ट भयो, पानीमा डुब्यो, फलाना ठाउँमा घुम्न जाँदाखेरि फलाना ठाउँमा डुबेर खतम भएर यो भएर त्यो भयो, कति सुनिन्छ नि। विदेश बसेर पढेर आयो, जापान बसेर पढेर आयो हैन, वहाँ फेवातालमा गयो, त्यहाँ डुबेर खतम भयो। एकचोटि यस्तो घटना भएको थियो। डक्टर बनेर आयो, सर्टिफिकेट लिएर आयो, कति आमा बाउलाई खुसी, तर त्यो खुसी पलभरमै खतम, क्षणभङ्गुरमै खतम। कोटिङ गर्न गयो, डुब्यो, खतम भयो हैन। यसरी कुनै ग्यारेन्टी त छैन लौकिक पढाइको। तैपनि त्यो पढाइले
हैन, बाँच्यो भने त एक जन्मको लागि शरीर निर्वाहको लागि त केही गर्न सक्छ नि, हैन। यहाँ फेरि यो ईश्वरीय पढाइले हाम्रो जो संस्कार परिवर्तन हुन्छ, त्यसले गर्दा यो जन्ममा पनि हामीलाई कमाइ हुन्छ। जो बाबाको बच्चा बन्छ नि, यो जन्ममा पनि उसको संस्कार राम्रो भएर सबैको नजरमा उसको प्रेस्टिज, उसको इमेज राम्रो बन्छ, हो कि हैन। ऊ यिनीहरू यसमा लागेको भनेपछि एकदम राम्रो राम्रो दृष्टिले हेर्छन्, विश्वास पात्र बनिन्छ। बाबाको अनुसार चल्यो भने त हामी त एकदमै हैन होनहार बन्छौँ दुनियाँको लागि पनि। त्यो उच्च दृष्टिले हेर्छ र सबै नराम्रो चिजबाट बुद्धि हटेपछि बुद्धि पनि सही कमाइतिर लाग्छ, हैन। फाल्तु दुनियाँभरिको जुन जुवा, तास, खान पिन, साथी भाइ, दुनियाँ व्यर्थको बर्बाद जसले जीवन बनाइरहेको थियो, त्यो सबबाट हामी साइड लागेपछि त हाम्रो बुद्धि त लौकिक कमाइतिर नै जाने भयो नि, लौकिक र अलौकिक त कमाउन पनि सक्छ कतिले। यो जन्ममा पनि हामीले कमाइ गर्न सक्छौँ, संसारिक कमाइ पनि, र भविष्य 21 जन्मको लागि पनि यो पढाइले प्रारब्ध बनाइदिन्छ, हो कि होइन। विश्वास छ कि छैन? पक्कै बनाउँछ। अहिले यति प्राप्ति छ भने राम्रो गरेपछि त, राम्रो संस्कार बनाएपछि त भविष्य प्रारब्ध पनि त भयो नि। अनि यहाँ आएर सत्यको सङ्ग पनि मिल्यो, त्यो सत्सङ्ग भन्ने मात्रै हो त्यहाँ, हैन। तर यहाँ सत्यको सङ्ग, त्यहाँ कोही सत्य छैन। यहाँ सत्यको सङ्ग बाबा सत्यम शिवम सुन्दरम त यहाँ आउनुहुन्छ। उहाँको ज्ञान सुन्नु, सत्य वचन सुन्नु, सत्य महावाक्य सुन्नु, अनि उहाँलाई याद गर्नु भनेको सत्यको सङ्ग। यो सत्सङ्ग यहाँ आएर सबैको भाग्य प्रारब्ध बन्छ, त्यहाँ गएर होइन। बाँकी त केवल सत्सङ्ग गर्नु, थोरै समय त्यहाँ बसेर सुन्यो, फेरि जस्ताको तस्तै बन्छन्, किनकि त्यहाँ कुनै नियमित पढाइ पढ्न पाइँदैन जहाँबाट कुनै प्रारब्ध बनोस्। त्यसैले हाम्रो सत्सङ्ग कुनै साधारण सत्सङ्ग होइन, यो साधारण सत्सङ्ग होइन। त्यहाँ हप्तामा एकचोटि दुईचोटि लाग्ने सत्सङ्ग हुन्छ, हैन। नाम सत्सङ्ग हो तर सत्सङ्ग हुँदैन। यहाँ त 365 दिन छ। हाम्रो त ईश्वरीय कलेज हो जहाँ परमात्मा बसेर हामीलाई पढाउनुहुन्छ र हामीले त्यस ज्ञानलाई पुरा धारण गरेर उच्च पद प्राप्त गर्छौँ। जसरी दिनहुँ स्कुलमा मास्टरले पढाएर डिग्री दिन्छन्, त्यसै गरी यहाँ पनि स्वयं परमात्माले गुरु पिता टिचरका रूपमा हामीलाई पढाएर सर्वोत्तम देवी देवता पद प्राप्त गराउनुहुन्छ। त्यसैले यस स्कुलमा जोइन हुन आवश्यक छ। यहाँ आउनेहरूलाई यो ज्ञान बुझ्न आवश्यक छ। यहाँ कुन चाहिँ शिक्षा मिल्छ, यस शिक्षा लिनाले हामीलाई के प्राप्ति हुन्छ, हामीले त बुझिसकेका छौँ। हामीलाई स्वयं परमात्मा आएर डिग्री पास गराउनुहुन्छ र फेरि एकै जन्ममा सारा कोर्स पूरा गर्नुहुन्छ। त्यसैले जसले सुरुदेखि लिएर अन्त्यसम्म यस ज्ञानको कोर्सलाई पूरा रीतिले उठाउँछन्, तिनीहरू पूरा पास हुन्छन्। बाँकी जो कोर्सको बिचमा आउँछन्, उनीहरूले त त्यति ज्ञान लिँदैनन्। उनीहरूलाई के थाहा पहिलाको कोर्स के चल्यो। त्यसैले यहाँ नियमित रूपमा पढ्नु छ। यो ज्ञानलाई जान्नाले नै अगाडि बढिन्छ। त्यसैले नियमित अध्ययन गर्नुपर्छ, नियमित, हैन। पहिलाको कोर्स जान्नलाई पनि जो रिपिट भइरहेछ, नियमित पढाइ पढ्नुपर्छ। ओम शान्ति। त ममा मातेश्वरीजीले हामीलाई बताउनु भयो यहाँ र अरूमा के फरक छ, हैन। यो साधारण सत्सङ्ग होइन, हैन। त्यस कारणले हामी विशेष ठाउँमा आएका छौँ। हाम्रो पुरुषार्थ पनि के हुनु पर्यो, विशेष विशेष हुनु पर्यो, हैन। अच्छा, ओम शान्ति। बाँकी त हजुरहरू अहिले आउनुभएको छ यहाँ पाठशालाको सबै ठाउँबाट, है। मधुवन हामी बसेर आयौँ 1 महिना 1.5 महिनै लगभग। मधुवन दिल्ली गरेर 1.5 महिनै भयो। मधुवनमा हुन त धेरै कयौँ पटक यादै हुँदैन। अब जबबाट बाबाको बन्यो मधुवन जान आना। मधुवन त हाम्रो एउटा
वास्तवमा हाम्रो ठिकाना सङ्गम युगको आइडेन्टिटी हैन, मधुवन निवासी। प्रत्यक्षमा मधुवन निवासी त त्यहाँ हुनुहुन्छ नै, तर बाबाले भन्नुहुन्छ नि सबै बच्चाहरूलाई तिमीहरू मधुवन निवासी आफूलाई ठान। र त्यहाँ मधुवनबाट यहाँ सेवा गर्नको लागि अन्य ठाउँमा तिमी गएको हो, माना यहाँ आएको यस्तो ठानेर सेवा गर भन्नुहुन्छ। जसरी ब्रह्मा बाबाले दादीजीहरूलाई कति 14 वर्ष तपस्या गराएर फेरि मधुवनबाट सबभन्दा पहिला दिल्ली अनि कानपुर यस्तै गरेर अन्य ठाउँहरूमा सेवा गर्न पन्जाब यसरी पठाउनु भयो, सेवालाई विस्तार गर्नलाई पठाउनु भयो। र उहाँले ठाउँ ठाउँमा अनि विदेश पनि सेवा विस्तार गर्दै जाँदा अहिले विशाल सेवा विस्तार भएर हैन यो यज्ञ महायज्ञ भनौँ बट वृक्ष ठुलो बनेको छ, 140 राष्ट्रमा फैलिएको छ हैन। यसरी नै बाबाले भन्नुहुन्छ तिमीले पनि आफूलाई मधुवन निवासी ठान र जहाँ तिमी सेवा स्थानमा छौ त्यहाँ तिमी सेवा गर्न आएको हैन, यस्तो ठान भन्नुहुन्छ। त्यस कारणले मधुवन भनेको त एउटा हामी यहाँ छौँ, फेरि मधुवन त वर्षमा 1-2 पटक जानै पर्छ, 2 पटक 3 पटक पनि। तर अहिले लकडाउन भएपछि हुन त लकडाउन भएर पनि 1 वर्षपछि नै हामी गयौँ। लकडाउनमा 3 वर्ष रोकियो, त्यसपछि त पोहोर गएको, फेरि अहिले त्यही समयमा जान पाइयो। र त्यहाँ मधुवनमा पुग्दा सबैले भन्नुभएको थियो, जुन हाम्रो सेकेन्ड लास्ट ग्रुप हामीहरू थियौँ, अनि लास्ट ग्रुपमा चाहिँ हाम्रो यता कर्नाटक अनि काठमाडौँ हाम्रो भनौँ नेपालका जति पनि पूर्व नेपालका भाइ बहनहरू दिदीजीहरू सबै जानुभएको थियो। र सेकेन्ड लास्ट ग्रुपमा चाहिँ यता पश्चिमका र फेरि यता अन्य ठाउँका कर्नाटकै थिए, सबै ठाउँको भाइ बहिनीहरू पुग्नु भएको थियो। त सबैले भन्दै थिए लकडाउन पछि ठुलो ग्रुप भनेको यो हो र ठुलो ग्रुप मेला हैन, यस्तो मेला यो धेरै समयपछि बल्ल हेर्न पाइयो देख्न पाइयो भनेर भने सबै लालायित थिए हैन। यति भिड त्यहाँ हेर्दाखेरि त कोरोनाको कुनै प्रभाव नै थिएन हैन, कोरोनाको जस्तो कि प्रभाव नै थिएन। र म त 2 ग्रुप नै पुरै नेपालैको ग्रुप, नेपाल पुरा नेपाल भेटेँ कि हैन। पहिला एउटा यतातिरको नेपाल, फेरि उतातिर नेपाल, आधा आधा पुरा भयो, पुरै नेपालको भाइ बहिनीहरूलाई भेट्न पाए। मधुवनमा नेपाल छाएको थियो हैन। र त्यो प्रोग्राम त्यो भित्र धेरै प्रोग्रामहरू, यो अब यस्तो लाग्दैछ प्रोग्रामहरू पनि एकदम छिटो छिटो धेरै धेरै जति पनि छ सबै भएर अब त्यो विस्तारलाई सारमा समेटिँदै गरेको जस्तो मलाई फिल भयो हैन। एकातिर बाबा मिलनको मेला, अर्कोतिर भट्टीको मेला, एक ठाउँमा मात्रै होइन भट्टी, मनमोहिनी कम्प्लेक्समा अलग्गै भट्टी, मानसरोवरमा अलग्गै भट्टी, ज्ञान सरोवरमा अलग्गै भट्टी, पाण्डव भवनमा अलग्गै भट्टी। अब त भट्टीको समय जस्तो सुरुमा 14 वर्ष भट्टी थियो भने अब पनि घरमा रहने भाइ बहिनीहरू पनि पाण्डव भवनमा त क्यु नम्बरै पाइँदैन, पहिल्यैबाट क्यु हामी त्यहाँ भट्टी गर्ने भनेर। त्यो पाण्डव भवनमा कहाँ कहाँबाट दिल्लीको ग्रुप, कहाँ कहाँको ग्रुप हैन त्यहाँ भट्टी गरिरहेको छ। कतै पन्जाबको ग्रुप छ, कतै बिहारको ग्रुप छ, कतै कहाँ गुजरातको ग्रुप छ। यसरी पुरै परिसरमा हैन बाबाको कार्य, त्यो पनि नयाँ बच्चाहरूको होइन पुरानै बच्चाहरूको, नयाँ भनेको जसलाई ज्ञान छैन, जस्तो शिविरार्थी नभएर बाबाकै बच्चा बिके बच्चाहरूलाई नै सशक्त गर्न, शक्तिशाली बन्नको लागि विभिन्न कार्यक्रमहरू त्यहाँ चलिरहेको मैले पाएँ देखेँ। र त्यो कार्यक्रममा सेवा गर्ने मौका पनि बाबाले दिनुभयो, क्लासहरू लिने, मुरली सुनाउने हैन। यसरी सबै कुरा जस्तो कि त्यहीँको निवासी भएको अनुभव लायो अहिले मलाई। यहाँबाट गएको होइन, म त्यहीँको निवासी हो जस्तो एकदम फिल भयो हैन। अचानक फोन आउँथ्यो कमलाबेन त्यहाँ जानु, कमलाबेन त्यहाँ जानु भन्दाखेरि अहिले म त्यहीँको निवासी। बाबाले मलाई त्यही भएर, हुन त हामी त्यहाँ बस्ने भनेर लक्ष्यले त गएको थिएनौँ नि त, पार्टीहरूसँगै फर्किने भनेर गएका थियौँ। तर त्यो त बाबालाई थाहा छ, ड्रामालाई थाहा छ हैन। अब त्यो केही
एक त अफिसियल काम नै पर्यो, मुख्य कुरा त्यो पुरा नगरिकन आउन मिलेन। बहिनीहरूको स्वास्थ्य चेकिङ गर्दाखेरि पनि आउन मिलेन, गर्दा 2-2 पटक टिकट क्यान्सल गरेर हामी बस्नु पर्यो। फेरि त्यहाँबाट बडोले भन्नुभयो कि नै मिटिङै गरेर जानु, अब आएपछि त्यताबाट कोही आउनु भएको छैन, तपाईँहरू मिटिङ गरेर नै अब यतातिरको चाहिँ तपाईँहरू नै हुनुहुन्छ, मिटिङ गरेर नै जानु भन्नुभयो। त्यो पनि आज्ञालाई मानेर, हुन पनि त्यो मिटिङ अटेन्ड गर्दासम्म बल्ल हाम्रो सबै कार्य अफिसियल पुरा पनि भयो। बहिनीहरू खुब लागे, मेहनत गरे, मैले गर्नुपर्ने सहयोग मैले गरेँ। बाँकी सबै जो बहिनीहरू गएथे हैन, सबै मधुबनमा जे कार्य गर्ने अफिसियल कार्यहरू हैन जो गर्नुपर्ने उनीहरू पनि लागेर गरे र उनीहरू पनि भिज्न पाए बाबाको घर, जो बेहद घरमा भिज्न पाए हैन, त्यो पनि धेरै खुसी लाग्यो। र यसरी भनौँ सेवा बाबाले लिनुभयो, लिने दिने सेवा चलिरह्यो, उमङ्ग उत्साह यति बिजी भयो कि त्यो समय नै व्यर्थको त समय त्यो हुँदै हुँदैन। एक त भेट्न आउने, भेट्न आउने हैन, धेरै जीवन भनौँ एक एक पल हामी सबैको श्वासोश्वास त्यहाँ सफलै भयो। र अर्को कुरा बाबा मिलनको कुरा मैले अस्ति माथि सेन्टर मेन सेन्टरमा गएर बिहिबार शनिबार सबै बहिनीहरूले अस्ति बिहिबार अनुभव सुनाए। टाइम अलिक गइसकेको हुँदा मैले शनिबार सुनाउँछु भनेको थिएँ। आज म यही भन्न चाहन्छु, बाबा मिलन धेरै समयपछि बाबा मिलनको कार्य हुँदा त एकदमै मलाई पनि शरीरमै सरसराहट जस्तोको एउटा एकदम खुसीले, उमङ्गले, उत्साहले जिरिङ्ग भएर बाबा मिलनको जो कार्य थियो सबै साइलेन्समा बसेको थियो हैन। जब बाबाको बाणी उच्चारण भयो, दादीलाई ठुलो स्क्रिनमा गुल्जार दादी बाप दादाको पहिला आएको स्वरूपलाई जब देखाइयो, त्यो दिन बितेका दिनहरू सम्झे र त्यो दिनलाई नै इमर्ज गरेर म अहिले नै बाबासँग मिलिरहेको छु भन्ने एकदम सङ्कल्प एकाग्र भएर मिल्दा त शरीरै कस्तो भएर आयो कि हैन। अनि एकदम नयन पनि भरिएर आयो र यस्तो लाग्यो कि यो कोरोना कालको, यो लकडाउनको, यो दुनियाँभरिको चिजबाट एकदम उडेर बाबाको काखमा गएर एकदम विश्राम मिलेको जस्तो, आनन्द मिलेको जस्तो, राहत मिलेको जस्तो एकदमै आनन्द आयो, एकदमै आनन्द आयो हैन। वो दिन भी कितना अच्छा था, ये दिन भी कितना अच्छा भन्छ नि, वो दिन भी गीत छ नि एउटा, कितना अच्छा था ये दिन भी कितना अच्छा है। अनि त्यो दिन पनि राम्रो थियो, तर आज त्यो दिन साँच्चै नै साक्षात् बाप दादा नहुँदा अझ त्यसको भ्यालु इमर्ज गरे बाबालाई, बाबासँगै मिलेको अनुभव भयो क्या एकदमै। बाबा नहुँदाको बाप दादालाई इमर्ज गरेर मिल्दाको अनुभव छुट्टै। र मलाई लाग्छ त्यो हलमा बसेको सबैले त्यो अनुभव गरे। सबैले बाबाको महावाक्य सुनेर ताली बजाउँथे, गदगद हुन्थे। कुनै एङ्गलबाट लाग्दैन कि बाबा यहाँ छैन, बाबा आउनु भएकै छ भन्ने मलाई लाग्यो एकदमै। त्यो अनुभव गरेँ मैले, मलाई लागेन अहिले बाबा हुनुहुन्न, बाबा हुनुहुन्छ। धेरै समयपछि एकदम त्यो अनुभव भयो, आनन्द आयो। त्यस्तै दुबारा फेरि त्यो फिलिङलाई पहिलो भेटमा त्यस्तो लाग्यो, दुबारा पनि त्यो मैले इमर्ज गरिरहेँ हैन। त्यो बाबासँगै मिलेको अनुभव भइरहेको। सबै बहिनीहरू हामी बसेर कुरा गऱ्यौँ, कस्तो लाग्यो, हो दिदी यो पालि त एकदम यस्तो भयो, सबैलाई त्यो लाग्यो। त्यस कारणले जस्तो स्थिति त्यस्तै अनुभव धेरै बच्चाहरू, सबै यहाँबाट गएका बच्चाहरूसँग म डायमन्ड हलको पछाडि सबैलाई राखेर भेटेँ, सोधेँ। मलाई लाग्थ्यो नयाँ नयाँ बच्चाहरू जसको जे भाग्य छ उसलाई त्यही त प्राप्त हुन्छ, भोलि पर्सि यही पनि प्राप्त हुन्न, पछि आउनेलाई यो क्षण यो पल पनि प्राप्त हुँदैन। मैले अहिलेको नयाँ बच्चाहरूलाई देख्दाखेरि सबैसँग भेट्दा सोधे कस्तो अनुभव भयो, अचम्मको अनुभवहरू सुनाए, राम्रो अनुभव कि ओहो बाबाले त आफू नभए साकारमा व्यक्तमा नआएर पनि अव्यक्तमा रहेर पनि बच्चाहरूको पालना गरिराख्नु भएको छ, बच्चाहरूलाई त्यो अनुभव गराइराख्नु भएको छ। त्यो फिल भयो मलाई सबैको अनुभव सुन्दाखेरि हैन। त्यस कारणले देख्दाखेरि दया लाग्यो कि बिचारा यो बच्चाहरू आए
ढिलो आयो, त्यो पल त्यो क्षणलाई भेट्न देख्न पाएन भने जस्तो लागेर मैले अनुभव सोद्धाखेरि उनीहरूले त झन् राम्रो अनुभवहरू सुनाए, गद भएछन्। बाबा मिलेको छैन भन्ने नै लाग्दैन, बाबा त एकदमै मिले नि हामीसँग, त्यो अनुभव उनीहरूले गरिरहेछ। अरू के चाहियो? बाबाको काखमा बाबाको सामिप्यताको अनुभव। बाबा त हुनुहुन्छ नि, किन हुनुहुन्न? हैन, बाबा त हर पल हर क्षण मधुवनमा त बाबा जो अदृश्य शक्ति बाबा त हुनुहुन्छ नै। भन्छ नि जसरी एक एक ढुङ्गामा राम राम लेखेर ब्रिज बनेको थियो, त्यहाँ त मधुवनको कण कणमा बाबा समाएको छ। अनुभव गर्नेले त त्यसरी अनुभव गर्छ नि, हैन? यस प्रकार भनौँ बच्चाहरूले यति राम्रो राम्रो अनुभव गरे, यति राम्रो राम्रो अनुभव गरे। त्यो सुन्दाखेरि मलाई पनि एकदमै आनन्द आयो। ओहो, बाबाले चाहिँ अनुभव चाहिँ गराउनु भएको छ सबै बच्चालाई। वतनमा बसेर पनि बाप दादाले सबै बच्चालाई एक एक बच्चालाई भनौँ न एउटा आफ्नोपनको एउटा सामिप्यताको अनुभव चाहिँ गराउनु भएको रहेछ हरेक बच्चाले। जस्तो भक्ति मार्गमा देखाउँछ नि, रास गर्दाखेरि हरेक गोपिनीहरूले कृष्ण आफूसँग डान्स गरेको अनुभव गर्छ के। जतिजना गोपिनीहरू छन्, 12 जना गोपिनीहरू छन् भने 12वटै कृष्ण 12 जनासँग डान्स गरेको त्यो अनुभव 12 जनाले गर्छ। यो हिसाबले त जताततै कृष्ण भयो नि त। त्यस्तै बाबा त एउटै हुनुहुन्छ, तर जो बच्चाले त्यो प्यारले भावनाले बाबालाई याद गरेपछि बाबाले सबैलाई पर्सनल भेटेको अनुभव गराउनु भयो कि जताततै बाबा पुग्नु भयो। र भाइ बहिनीको अनुभव सुनेर यति आनन्द आयो, यति आनन्द आयो, सन्तुष्टता पनि भयो मलाई। फेरि सोचे यिनीहरू पनि भाग्यमानी हुन्, पछि त त्यो पनि पाउँदैनन्, ती आत्माहरू यहाँ पनि आउन पाउँदैनन्, उनीहरूभन्दा कति भाग्यमानी आत्माहरू मनै मनमा सोचे अनि सबैलाई भाग्यको प्रशंसा गरे, हैन? त्यस कारणले मधुवन त मधुवन हो, सबैलाई चार्ज गर्ने ठाउँ। हामी जाँदा त्यहाँको निवासी पनि चार्ज हुने, तिनीहरू त त्यसै चार्जवाला छन् त्यहाँको आत्माहरू त, हैन? अब दादी हुनुहुन्छ, विशेष रतन दादी, दादाहरू दादीहरू, हैन? महारथी दिदीजीहरू, जसको पालनाले एक त पालनाले भरपुर भएका छन्, ज्ञान रतनले भरपुर भएका छन्। सागर छ, सागरमा त एकदमै भरपुर नै छन्, हैन? र साथसाथमा अझै यहाँबाट बाबाको बच्चाहरू जाँदा पनि एउटा खुसी, जस्तो घरमा छोराछोरी आयो भने घर परिवार दाजुभाइ दिदीबहिनीहरू घरमा बसेकाहरू रमाउँछन् नि, बाहिर विदेशमा बसेका आयो भने एकदम रमाउँछन्। त्यस्तै अहिले एकैचोटि भिड जाँदा त त्यहाँको भाइ बहिनीहरू पनि एकदम रमाए, सेवा पनि पाए, सबैसँग बोल्न पाए, रमाउँछ नि, हैन? त्यो फिल भयो, सबै खुसी। ओ अहिले पहिलो पटक यस्तो देख्यो, ओहो भनेर सबैले भन्ने, खुसी हुने, त्यो भयो। र अर्को कुरा यस्तो अनुभव रह्यो, हैन? बाँकी चाहिँ अब फेरि समयलाई त हेर्नै पर्छ, तपाईँहरूलाई फर्किन पनि पर्छ। अझ संक्षेपमा मिटिङ हुँदा पहिलाको मिटिङहरू र अहिलेको मिटिङमा अब हुन त लकडाउनमा कसले के कार्यक्रम गरेर खासै के कार्यक्रम त भएन, त्यो हिसाबले कोहीले भिजुअल लिएर जानुभयो, नयाँ नयाँ निर्माणाधीन रिट्रिट सेन्टरको भिजुअलहरू लिएर जानुभयो र अलिअलि भएको प्रोग्रामहरू देखाउनु भयो। जो पनि छ हामीले देख्यौँ, अहिले हामीले लगेनौँ हामीले, किनकि हामी त्यही बस्दा बस्दै मिटिङ अटेन्ड गऱ्यौँ, त्यो तयारी पनि गर्न पाइएन र खास प्रोग्राम त भएको थियो तर पहिला जस्तो अझै भएको थिएन नि, त्यस कारणले ठिकै छ। त्यही भएर पनि होला धेरैजनाले त्यसै भनेर अलिक लगेका थिएनन्, थोरै थोरै भिजुअलहरू लयो, देख्यौँ सेवाहरू। खास भारतको यो अहिले आजादीको जुन 75 वर्ष पुगेको छ, अङ्ग्रेजहरूबाट मुक्त भएको 75 वर्ष पुग्यो, त त्यसको उपलक्ष्यमा अमृत महोत्सव भनेर माननीय प्रधानमन्त्री, हैन, भ्राता नरेन्द्र मोदीजीले त्यसलाई घोषित गर्नुभएको छ। र यो भारतको कृषि मन्त्रालयको संस्कृति, कृषि हैन, संस्कृति मन्त्रालयले सहयोगद्वारा हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले पनि 15,000 कार्यक्रमहरू राखेको रहेछ। त त्यसलाई नै कसरी गर्ने, भारतभरि जुन सरकारको जुन
लक्ष्य उद्देश्य सरकारले मनाइरहेछ भने ब्रह्माकुमारी पनि त्यसैमा संयुक्त भएर यसलाई मनाउने भनेर यो 20 जनवरी 2022मा नै अनलाइन उद्घाटन भ्राता माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको करकमलबाट त भइसक्यो शान्तिवनमा हैन। अनि त्यही कार्यक्रम विभिन्न ठाउँमा भइरहेको छ र अझै त्यो ठाउँलाई त्यो कार्यक्रमलाई कसरी मनाउने भन्ने नै धेरै चर्चाहरू थियो हैन। र भारतमा त धुमधामले मनाउन गइरहेछ। जुनको मिटिङहरू भइरहेको थियो, जुन कार्यक्रम दिल्ली बहानामा पनि भएको थियो त्यसमा मैले पनि भाग लिन पाएँ हैन। सबै ठाउँमा अहिले योजना बनाइरहेको छ कि अमृत महोत्सव हाम्रो विषय छ। फेरि भारतको आजादीका अमृत महोत्सव भनेको छ, त्यसमा एड गरेर आजादीका अमृत महोत्सव स्वर्णिम भारत की ओर भन्ने विषय छ र साथमा सशक्तिकरणबाट समाजलाई राष्ट्रलाई सशक्तिकरण कसरी बनाउने न यो विषयलाई लिएर विभिन्न कार्यक्रमहरू गर्ने राय सल्लाह योजना बेहद विशाल भारतमा भएको छ हैन अहिले। र यो वर्षको थीम नै यो करुणा दया आध्यात्मिक शिक्षाद्वारा आध्यात्मिक स्पिरिचुअलद्वारा सशक्तिकरण भन्ने विषय छ। एउटा अम्ब्रेला भन्छ या छाता थीम भनौँ यो प्रोग्रामको, यो सालको थीम करुणा र दया। किनकि दया बिना त कुनै धर्मै हुँदैन हैन। दया त हुनै पर्छ। कति राम्रो विषय छ करुणा दया, जसले हामीलाई धर्म कर्म गर्न सिकाउँछ, पुण्य कर्म गर्न सिकाउँछ हैन। यही विषयलाई लिएर विभिन्न कार्यक्रम गर्ने भन्ने त्यहाँ चर्चा चलेको थियो। बाँकी त अब एकाउन्ट हिसाब किताब सम्बन्धी भारतको एकदमै ठुलो व्यक्ति सीए जो भारत सरकारलाई पनि मद्दत गर्ने त्यस्तो व्यक्ति जो बाबाको बच्चा हुनुहुँदो रहेछ, उहाँ आएर सबै बहिनीहरूलाई समर्पित 1800 जनालाई हैन, ठुलोबाट सानो सबैलाई कसरी कसरी हिसाब राख्नुपर्छ अबको दिनहरूमा नयाँ जुन सिस्टम बनिरहेको छ, भारत सरकारको पनि नयाँ नयाँ सिस्टम बनेको छ भने यसमा हामी स्वच्छ सफा भएर कसरी ट्रान्सपेरेन्ट हिसाबहरू राख्नुपर्छ, कस्तो हाम्रो स्थिति, हामीले के गर्नुपर्छ भन्ने कुरा ऊ आफै आएर हैन, उहाँ दादी दिदीहरूले बोलाउनु भएको रहेछ, भाइजीहरूले उहाँहरू आएर आफै ट्रेनिङ गराउनु भएको थियो। सबैलाई सावधानी जागृति दिलाउनु भएको थियो। कहीँ पनि हिसाब किताबमा ढिलाइ सुस्ती गर्नु हुँदैन भनेर त्यहाँ सबै बताइएको थियो। यसरी विभिन्न चर्चाहरू यो वर्षभरिको लागि त्यहाँ भएको थियो। बाँकी बडोको जुन शुभकामना व्यक्त गर्ने बेलामा सबैले यही भनेका थिए कि अबको समय भनेको सेवालाई विस्तार गर्ने समय होइन। कसै कसैको यो विचार थियो सेवालाई विस्तार गर्ने समय होइन, समेट्नेको समय हो हैन। र समस्या र भनौँ विघ्न बाधाबाट मुक्त भएर जति सकेको बस्न सक्नु त्यो नै श्रेष्ठ स्थिति हो। समस्याबाट जति मुक्त हुन सक्यो, समाधान स्वरूप बन्न सक्यो भने त्यो नै श्रेष्ठ स्थिति हो। माना कि विस्तार गर्ने बेला छैन, अहिले समेट्नेको समय छ। र जस्तो हाम्रो सन्तोष दिदीजीले यो भन्नुभएको थियो, मृत्युञ्जय भाइजीले भन्नुभएको थियो कि ईर्ष्या द्वेष निन्दा यताको कुरा उता उताको कुरा यता हैन गरेर सुनाउनु गर्नु यो पनि ठुलो पाप हो। त्यसकारणले यो धन्दालाई छोड्नुपर्छ। आज पनि बाबाले भन्नुभयो नि, मायावी कुरा नगर आपसमा बस्दा भेट्दा ज्ञानको नै चर्चा गर। एकले अर्काको कल्याण गर्नको लागि ज्ञानको चर्चा गर। बाँकी व्यर्थ मायावी घिराउने फाल्तु सत्य कुरा छ तर त्यो चाहिने छैन। सत्य कुरा छ तर त्यो कसैलाई सुनाएर दुःख लाग्छ, कसैलाई सुनाएर उसको अवस्थालाई नेगेटिभ प्रभाव पार्छ भने त्यो सुनाउनु हुँदैन हैन। सत्य कुरा भनेर हुँदैन नि। कसैले गलत काम गर्यो, गलत भयो,
हैन, त्यो ठिक थिएन। अब त्यसलाई धेरै चर्चा गर्नुहुन्न, त्यो गन्दगीलाई धेरै फैलाउनु हुँदैन, किनकि फैलायो भने रोग बढ्छ, त्यो रोगले धेरैलाई असर गर्छ। होइन, त्यस्तै यहाँ पनि कुनै पनि व्यर्थ नराम्रो कुरालाई फैलाउनु, चुक्ली गर्नु, ईर्ष्या द्वेषमा आउनु, यो सबै महापाप। मलाई राम्रो लागेको कुरा न त सधैँ बाबाले भन्नुहुन्छ अब झन् यो अन्तिम समयमा अहङ्कार पनि त्यति बढ्दै जाने, ईर्ष्या द्वेष पनि त्यति बढ्दै जाने, अनि यस्तै यस्तै व्यर्थहरू त्यति नै बढ्दै जाने। मायाको काम त के हो? सबैलाई मायावी बनाउने होइन, भगवानको काम हो भगवान बनाउने। त्यस कारणले मेहनत त गर्नु पर्यो, बिग्रिनलाई मायावी बन्नलाई मेहनत गर्नु पर्दैन। भगवान भगवती बन्नलाई मेहनत गर्नुपर्छ, राम्रो बन्नलाई मेहनत गर्नुपर्छ होइन। त्यस कारणले यही नै थियो अहिले मधुबनको संक्षेपमा भनौँ अनुभव र त्यहाँको जो पनि कार्य र विस्तारको मिटिङको विशेष सार यही थियो होइन। बाँकी सबैजनासँग भनौँ भेटघाट गरेर अहिले जुन अक्षय धाममा जस्तो वाटर सो जो हामी हेर्न जान्थ्यौँ, त्यो वाटर सो दादी प्रकाश मणिजी पीएम पार्क भनेर जो भनिन्छ, पीएम भनेको प्रकाश मणि, दादी प्रकाश मणि पार्क, त्यो पार्कमा नै एकदम राम्रो स्टेडियम बनेको छ। त्यस्तै अब त्यहाँ नै वाटरको पर्दाद्वारा, वाटर सो भनेको वाटर पानीको पर्दाद्वारा बाबाको जीवनीहरू त्यहाँ अब सुरु हुन्छ। अहिले त गृह प्रवेश भने जस्तै त्यहाँ उद्घाटन जस्तो एउटा भयो, अझ भव्य उद्घाटन चाहिँ होइन ठुलो दिदीहरूद्वारा, भाइजीहरूद्वारा त्यसमा सहभागी हुन म पनि पाएँ। हाम्रो बडी दिदीजी पनि हुनुहुन्थ्यो बनासबाट, त्यहाँ पुगिसक्नु भएको थियो। उहाँहरू दिदी हामी सबै मिलेर दीप प्रज्वलन गरेर होइन त्यहाँ त्यसको उद्घाटन गर्ने मौका मिल्यो। अझै पूर्ण रूपले वाटर सोको त्यो ठाउँको त उद्घाटन भयो, तर वाटर सोको नै उद्घाटन चाहिँ यो सालको अन्तिममा हुन्छ भन्नुभएको छ भाइ साहबले, मृत्युञ्जय भाइ साहबले होइन। कति करोडमा त्यो बनेर अहिले भ्याएको छ। त्यस कारणले त्यसबाट पनि बेहद सेवा हुन्छ र मिटिङकै दौरानमा त्यो पनि कार्यक्रम भएको थियो। यसरी मिटिङ पुरा गरेर सबै कार्य पुरा गरेर होइन बाबाले धेरै त्यहाँबाट जो मौका सेवाको दिनुभयो त्यो पनि पुरा गरेर र फेरि दिल्लीमा आइयो। दिल्लीमा नयाँ सालमा दिल्ली सेन्टरमा हामी थियौँ। त्यहाँबाट नै मैले सबैलाई शुभकामना व्यक्त गरेँ। त्यहाँ गएर त्यहाँ पनि हाम्रो नेपाली बहिनी हुनुहुन्छ होइन, चन्द्रिका बहन, त्यहाँ पनि हामी न्यु इयर एउटा मनाइयो भनौँ, नेपालै बसे जस्तो फिल भयो होइन। त्यसपछि फेरि आउने दिनमा भनौँ आउने दिन रात्रि हाम्रो ट्रेन थियो, त्यो दिनको पनि बिहान मलाई फेरि निमन्त्रणा दिनुभयो, दिदी त्यहाँबाट आउनुभयो सेन्टरबाट, हजुर आउनै पर्छ मुख्य वक्ताको रूपमा यो प्रोग्राममा भनेर। शुक्ला दिदी पनि आउँदै हुनुहुन्थ्यो, तर उहाँ केही कारणले आउनु पाउनु भएन। मलाई निमन्त्रणा त थियो, तर म चाहिँ यतै आउने सुर थियो, किनकि जानु छ भनेपछि तयारी गर्नुपर्छ भन्ने मलाई लागेको थियो। तर फेरि उहाँहरू नै आएर निमन्त्रणा दिएपछि फेरि जानु पर्यो, बहिनीहरूलाई यता तयारी गर्नु भनेर म गएँ। त्यो कार्यक्रम पनि अटेन्ड गरेँ। बाबाले जो सेवा गराउनु बाँकी त्यो हलभरि एउटा मात्रै नभएर माथि पनि हल, तल हल माथि हल, जस्तो डायमन्डमा देखाएको दृश्य कन्फरेन्समा पनि देखाउँछ नि, त्यस्तै किचनहरूमा जता टिभी राखेर एउटा हलमा नहटेर दोस्रो हलमा पनि भाइ बहिनीहरू आमन्त्रित पाहुनाहरू हुनुहुन्थ्यो। यसरी दुईटा हलभरि आत्माहरू होइन, सिआरपीएफका जवानहरू सबै थिए। त्यो भनौँ एउटा देशको रक्षा गर्ने जवानहरू उनीहरू पनि थिए, व्यापारीहरू धेरैजना थिए। त्यो कार्यक्रम बाबाले गराउनु भयो, सेवा दियौँ होइन। अनि अन्य सेन्टरहरूमा पनि गयौँ र यसरी सेवा गरेर दिल्ली भारतलाई छोडेर फेरि हामी नाइट यात्रा गरेर कृष्णनगर बडनी आइपुग्यौँ। अनि त्यो रात कृष्णनगर बसेर त्यहाँको पनि सेवा गर्दै, चनोटाको सेवा गर्दै बुटोल आइपुग्यौँ होइन। र हजुरहरूसँग भेट्दैछौँ। बाबाको घरको मिठे, बाबाको मिठा घरको मिठा टोली जो सधैँ मिल्छ त्यो पनि लिएर आएको छु। अहिले बाबालाई याद गरेपछि सबैले मुख मिठा गर्ने होइन, सब मधुबन दिदी दादाहरूको याद प्यार सहित
आफ्ना शब्दलाई विराम दिन्छु। ओम शान्ति, ओम शान्ति। एक खूबसूरत जिंदगी दी आपने, सौगात है। एक खूबसूरत जिंदगी दी आपने, सौगात है। आपकी हम पर ओ बाबा, आपकी हम पर ओ बाबा, प्यार की बरसात है, प्यार की बरसात है। एक खूबसूरत जिंदगी दी आपने, सौगात है। आपकी उल्फत का परचम दिल पे है फहरा रहा, रोशनी का एक दरिया आँखों में लहरा रहा। आपकी उल्फत का परचम दिल पे है फहरा रहा, रोशनी का एक दरिया आँखों में लहरा रहा। मिल गई मंजिल हमें, मिल गई मंजिल हमें, आपका जब साथ है, आपका जब साथ है। एक खूबसूरत जिंदगी दी आपने, सौगात है। रंग में है उमंग के रंग, गई हर राह है। आप ही जब मिल गए तो अब न कोई चाहे। रंग में है उमंग के रंग, गई हर राह है। आप ही जब मिल गए तो अब न कोई चाहे। जश्न जैसे हर घड़ी, जश्न जैसे हर घड़ी, नए साल की शुरुआत है, नए साल की शुरुआत